हेलो गाइज, गुड मर्निङ सबैजनालाई। संसारभरि बसिएर रहनुभएका सम्पूर्ण मेरा दाजुभाइ तथा दिदीबहिनीहरूमा ह्याप्पी गुड मर्निङ एन्ड नमस्कार भन्न चाहन्छु। म शरणको तर्फबाट सबैजना आराम कुशलै हुनुहुन्छ भन्ने पूर्ण मैले विश्वास लिएको छु। जहाँ जे जस्तो भए पनि तपाईको समयलाई एकदमै सदुपयोग गर्दै हुनुहुन्छ भन्नेमा पूर्ण म 100% विश्वास गर्छु र म पनि त्यो समयलाई सदुपयोग गर्दै आज म तपाईहरुको सामु एउटा सानो भिडियो लिएर उपस्थित हुने जमर्को गरेर तपाईहरुको सामु उपस्थित भइसकेको छु। हाल म दुबईबाट। सर्वप्रथम त हामीले बुझ्नुपर्ने र जान्नुपर्ने कुराहरू धेरै छन् र पनि अहिले हामी जिन्दगीमा कहिले पनि सिकेर सकिँदैन। त्यही भएर हामी सिक्नुपर्छ केही कुरा र अरूलाई सिकाउनु पर्छ। त्यो हेतु लिएर म तपाईहरुको सामु उपस्थित भइसकेको छु। आज मैले हामीले सधैँ किनिरहने सामानहरूको बारेमा कुरा गर्न गइरहेको छु। हिजोको दिनमा के भयो कस्तो भयो फर्गेट, त्यस्ता कुराहरूलाई हामीले बिर्सिनु पर्छ। पास्ट इज पास्ट, अब प्रेजेन्टको कुरा गर्नुपर्छ। हामीले सधैँ चाहिने जुनै ठाउँमा जुनै अवस्थामा पनि चाहिने सामानहरू पहिलो कुरा त हामीले बिहानै उठ्ने बित्तिकै टुथपेस्ट, सोप, कफी, चिया इत्यादि कुराहरू, तेल, केसमा हाल्नलाई तेल, पर्फ्युम, यस्ता कुराहरू मोस्ट इम्पोर्टेन्ट हामीलाई चाहिन्छ। यो चीजहरू जुनै देशमा भए पनि, जुनै गाउँमा भए पनि, जुनै कन्ट्रीमा भए पनि हामीले यो चीजहरू युज गरिरहेका हुन्छौँ, सदुपयोग भइरहेको हुन्छ। हामीले जुनै मार्केटबाट पनि हामीले किनेर ल्याएर सदुपयोग गरिरहेका हुन्छौँ। त्यसको बारेमा म आज सानो जानकारी गराउन गइरहेको छु। मैले बुझेको अनुसार मार्केटहरू दुईटा छन्, जहाँ कि त्यही सामानहरू किन्दाखेरि हामीले बेनिफिट पनि पाउने गर्छौँ। त्यो मार्केटमा तपाईले जस्तै यहाँ दुबईमा 1 to 10 अथवा जुनै मार्केटमा पनि जाँदाखेरि तपाईले त्यो चीजहरू, त्यो सामानहरू किनेर ल्याउनुहुन्छ। त्यो सामान किनेर ल्याएर चलाइन्जेलसम्म मात्र त्यसको मूल्य र महत्त्व रहन्छ। तर यो एउटा डिएक्सन भन्ने एउटा मार्केटबाट तपाईले जुन चीज त्यो मार्केटमा किन्नु भएको छ, त्यही चीज यो डिएक्सन भन्ने एउटा मार्केट छ, त्यो मार्केटबाट तपाईले चाहिने डे टु डे, दिन रात बिहान चाहिने सामानहरू अघि नै मैले भनिसके, त्यस्ता सामानहरू, त्यस्ता चीजहरू डिएक्सन भन्ने एउटा मार्केटबाट किनेर ल्याउनु भयो भने त्यसबाट क्यासब्याक अथवा मन्थलीमा 1 महिना भित्रमा तपाईले कति सामान किन्नु भएको छ भनेर रेकर्ड राख्दछ। त्यो सामान किनेको अथवा त्यो प्रत्येक सामानको पोइन्ट सिस्टम छ। त्यो पोइन्टको भ्यालु अनुसार 1 महिनामा 1 तारिकबाट 30 तारिकसम्म तपाईले 100 नम्बर अथवा 100 पोइन्ट जम्मा भयो भने तपाईले कम्पनीले क्यासब्याक दिने काम गर्छ। त्यसले भन्छ डाइरेक्ट सेलिङ। हामीले किनिरहेको सामानमा चाहिँ ट्रेडिसनल मार्केटिङ भन्छ। त्यसमा चाहिँ जहाँ कि तपाईले सामान किन्नुहुन्छ तर सामान मात्र पाउनुहुन्छ, त्यसमा तपाईले केही बेनिफिट आउँदैन, जति आउँछ त्यही सामानमा मात्र आउँछ। तर अर्को कुरा, त्यो सामान ग्यारेन्टी पनि दिएको हुँदैन कि नेचुरल र अर्गानिक यो सामान किनेर लगेपछि तपाईले राम्रो हुन्छ भनेर कुनै कसैले ग्यारेन्टी पनि दिएको हुँदैन। र भोलिको दिनमा त्यो सामान युज गर्दै जाँदाखेरि तपाईको शरीरमा अथवा तपाईको स्किनमा कम्फर्टेबल भएन भने पनि केही नराम्रो अथवा त्यसको परिणाम नराम्रो आइदियो भने पनि तपाईले त्यो ठाउँमा गएर कम्प्लेन गर्न सक्नुहुन्न, किनकि त्यो व्यक्तिले बेचिरहेको हुन्छ। त्यो व्यक्तिले तपाईले कुनै ग्यारेन्टी वारेन्टी त्यस्ता कुराहरू गरेको हुँदैन। यानि कि
त्यही सामान एउटा डिएक्सन भन्ने एउटा मार्केटबाट तपाईले लिनुभयो भने 100% 99% ग्यारेन्टी हुन्छ कि नेचुरल अर्गानिक। यो कसरी बन्दछ, कुन कुन ठाउँमा यसको फ्याक्ट्री छ, कसरी बन्छ, के हालेर बनाउँछ भनेर हामीले यो कम्पनीले ग्यारेन्टी साथ भनिदिन्छ। नेचुरल हो। यो सदुपयोग गरिसकेपछि तपाईको चेहरा, तपाईको लाइफ अथवा तपाईको एउटा हेर्ने दृष्टिकोण एभ्रिथिङ इज सबै कुरा चेन्ज गराउँछ भनेर हाम्रो डिएक्सन एउटा मार्केटले चाहिँ भन्छ। त्यही भएर हर महिनामा तपाईले केही नभए पनि युएईमा बसेर, दुबईमा बसेर 100-150 त्यतिको त एक महिनामा तपाईले सामान किन्नु भएको छ, किन्दै हुनुहुन्छ। तर तपाई जोड्नुहोस् त, हिसाब गर्नुहोस् त, हामी विदेशमा आएको छौँ। विदेशमा मात्र यो सामान फेरि युज हुने हैन, विदेशमा मात्र हामीले यो सामान चाहिने हैन। हामी बाँचुन्जेलसम्म यो सामान चाहिन्छ, बाँचुन्जेलसम्म हामीले युज गर्नुपर्ने हुन्छ। हिसाब गरौँ त एकचोटि, क्याल्कुलेटर गरौँ त। हर महिनामा 150 अथवा 200 के दरले हिसाब गर्दाखेरि पनि हामी कम्तीमा पनि 2 इयर्स 3 इयर्ससम्म त हामी यहीँ पनि बस्छौँ। यहाँ बस्दाखेरि 2 इयर्स 3 इयर्स बस्दाखेरि हिसाब गरौँ त 3 वर्षमा 36 महिना हुन्छ। 36 महिना इन्टु 2 गर्यो भने कति खर्च होला? तर त्यस्तो खर्चहरू हामीले हिसाब गर्दैनौँ। तर मेन पोइन्ट हामी गरिब हुनुको कारण रिजन त्यही हुँदो रहेछ। हामीले जति पनि बिहानदेखि बेलुकीसम्म चाहिने सामानहरू युज गरिरहेका हुन्छौँ, त्यस्ता सामानहरूबाट हाम्रो केही पैसाहरू लिक भइरहेछ, केही पैसा चुइरहेछ, भुइँमा झरिरहेछ। तर त्यही चिज डिएक्सन भन्ने एउटा मार्केटबाट त्यही सामान तपाईले किन्नुभयो भने त्यो तपाईको चुइएको पैसा अथवा झरिरहेको पैसा, बाटोमा पोखिरहेको पैसालाई एकदमै सम्हालेर राखिदिने काम गर्छ डिएक्सन भन्ने एउटा मार्केटले। र बिस्तारै त्यो पैसा तपाईको जम्मा हुन्छ र हर महिनामा तपाईको एउटा पोइन्ट सिस्टम हुन्छ। त्यो पोइन्ट जति जम्मा हुँदै जान्छ त्यति नै तपाईको पर्सेन्टेज लेभल पनि बढेर आउँछ र तपाईको हर महिनामा जति सामान अहिले किन्नु भएको आजभन्दा 10 वर्ष अगाडि अथवा एउटा टुथपेस्ट मात्र किन्दै जानुभयो भने तपाईको 10 वर्ष अगाडिसम्म पछाडिसम्म त्यसको रेकर्डहरू बसिरहन्छ र बसिरहन्छ। त्यही भएर म एउटा सानो भिडियो मार्फत के भन्न चाहन्छु भने यदि टुथपेस्ट, साबुन, तेल, कफी, चिया इत्यादि कुराहरू, पर्फ्युमहरू छन्, धेरै चिजहरू छन् जहाँ बाहिर तपाईले किन्दै हुनुहुन्छ। त्यस्ता सामानहरू यो डिएक्सन भन्ने एउटा मार्केटमा पाउँछ। त्यहाँ आएर तपाईले किन्नुभयो भने यसको बेनिफिट अथवा क्यासब्याक पनि लिने काम हुन्छ, दिने काम हुन्छ, लिने र दिने काम हुन्छ। हर महिनामा तपाईले एउटा टुथपेस्ट नै किन नहोस्, एउटा साबुन नै किन नहोस्, त्यस्ता चिजहरू किन्दै गर्दाखेरि पनि तपाईको पोइन्ट जम्मा हुँदै जान्छ। त्यही भएर थोपा मिलेर समुद्र बन्छ भने जस्तै हामीले थोरैबाट धेरै बनाउने एउटा मध्यम डिएक्सन भन्ने एउटा मार्केटले दिएको छ। हामी यहाँ मात्रै बस्दाखेरि मात्रै चलाउने पनि हैन। यस्ता चिजहरू हामी जति बाँचुन्जेलसम्म यो सामानहरू हामीले सदुपयोग अथवा चलाइरहेका हुन्छौँ। त्यही भएर मोस्ट इम्पोर्टेन्ट हाम्रो पैसा खर्च भइरहेछ, फर्केर नआउने बाटो भनेको यही चिजहरूबाट हामी धनी बन्न नसकेको कारण पनि एक हो। धेरै कारणहरू छ, तर यो एउटा मोस्ट इम्पोर्टेन्ट र धेरै राम्रो बाटो र धेरै पैसा चुइएको एउटा मध्यम मानिन्छ यो हामीले बिहानदेखि बेलुकीसम्म युज गरिरहेको सामानहरूमा। त्यस्तै गरी म तपाईहरुको सामु यो भन्न आएको हिजोको दिनमा मैले पनि तपाईहरुले जस्तो गरेथे त्यही गरेको थिएँ। तर अहिले म डिफरेन्ट छु। म अहिले त्यो मार्केटबाट अलि अर्को मार्केटमा
त्यही DXN भन्ने एउटा मार्केटमा आएर केही कुराहरू मैले सिकेको छु, केही कुराहरू बुझेको छु। त्यही भएर यो भिडियो जो व्यक्ति DXN भन्ने एउटा मार्केट थाहा छैन, जो व्यक्तिले DXN को सामान कस्तो हुन्छ र DXN को सामान सदुपयोग गर्दा प्रयोग गर्दा के फाइदा पाइन्छ र बाहिरको टुथपेस्ट र DXN को टुथपेस्ट र बाहिरको साबुन DXN को साबुनले के भिन्नता पाउँछ र त्यो सामान किनेको बापत हामीले लाइफमा के पाउन सकिन्छ भन्ने एउटा हेतु अथवा त्यो चाहना जो कोहीलाई पनि हुन सक्छ। त्यही भएर नजानेको व्यक्तिसम्म यो भिडियोलाई शेयर गरेर पुर्याइदिनु हुनका लागि म तपाईहरुलाई हार्दिक नमनका साथ भन्न चाहन्छु। यो मेरो भिडियो संसारभरि जो कोही त्यस्ता व्यक्ति होस् जो कोही केही गर्छु र यो साबुन टुथपेस्ट चाय कफी किन्दाखेरि नै एउटा ठुलो भोलिको दिनमा मलाई क्यासब्याक दिने एउटा माध्यम छ। त्यो माध्यम जान्नको लागि र बुझ्नको लागि भए पनि यो मेरो फेसबुक अथवा फेसबुकमा गएर पनि त्यहाँ मैले लिंक राखिदिएको छु र युट्युबमा पनि मेरो वाणी शरण भन्ने एउटा च्यानल छ, त्यसमा पनि म अपडेट गर्ने छु र फेसबुकमा पनि मेरो सबै त्यो मेरो लिंकहरू राखिदिएको छु। त्यो लिंकमा गएर अथवा त्यो मेसेन्जरमा गएर मलाई कल अथवा मेसेन्जरमा SMS गरेर केही यो भन्दा पनि बेटर अथवा राम्रो जानकारी दिनको लागि म इच्छुक र तयार भएर बसिरहने छु र बसिरहेको छु भन्दै आजलाई एउटा सानो सटिक रूपमा तपाईहरुको सामु एउटा भिडियो गरेर यति भन्दै म तपाईहरुको सामु यो भिडियोबाट एउटा सानो जानकारी दिएर उपस्थित भई हजुरहरुको सामु यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार सबैजनालाई। सबैको दिन शुभ प्रभात रहोस्, तपाईहरुले सोचेको काम पूरा होस् र तपाईले जे काम गर्नु भएको छ त्यो फिल्डमा निरन्तर लागिरहनु, निरन्तर अगाडि बढिरहनु, हार नखानु। जिन्दगीमा कुनै कसैले पनि हार खाएर बस्नु त्यो जिन्दगीको सबैभन्दा नराम्रो बाटो हुन सक्छ। त्यही भएर यही एउटा मिठो नमिठो तपाईहरुको सामु यो एउटा भिडियो एउटा सन्देश दिँदै आजलाई यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, बाई, सी यू अगेन नेक्स्ट भिडियो।